संपूर्ण फेसबुक लाइव में रहने भाग संपूर्ण साथी नमस्कार भन्न चाहन्छु। र हामी यतिखेर आज पूर्वजोगी गाउँपालिका वडा नम्बर 3 गैरा गाउँमा छौं। र जुन हिजो राति डोटी को खप्तर नजिक केन्द्र बनाएर जुन एउटा भूकम्प गएको छ र त्यो भूकम्पबाट थुप्रै मान्छेहरूले धनजनको क्षति बेहोर्नु परेको छ। पूर्वजोगी गाउँपालिका वडा नम्बर 3 गैरा गाउँमा रहेको गैरा गाउँ टोलमा रहेका 29 वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने त्यसैगरी 5-6 जनाले मृत्युवरण गर्नुपरेको छ र त्यसैगरी 8 जना घाइते हुनुहुन्छ र उहाँलाई पनि यहाँबाट जिल्ला अस्पताल डोटी रेफर गरेर डोटीबाट पनि नेपाली सेनाको हेलिकप्टरले धनगढी र सुर्खेततिर टेकअप गरिसक्यो भन्ने कुरा हामीलाई जानकारी आइसकेको छ। र हामी स्थल तपाईँलाई देखाउँदैछौँ। यहाँ पनि अहिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूले भित्र रहेका सामग्रीहरू निकाल्ने काम अथवा उद्धारका कामहरूलाई अगाडि बढाइरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ विभिन्न टोलीहरू तैनात छ। नेपाली सेनाको टोली, त्यस्तै सशस्त्र प्रहरीको टोली, गाउँपालिकाको टोली, सबै टोलीहरू तैनात अवस्थामा रहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ एकदमै दर्दनाक अवस्था, दर्दनाक घटना भएको छ जुन तपाईँ देख्न सक्नुहुन्छ। यहाँ एकदमै भाव विहोर अवस्था छ। यहाँ भनौँ न एउटै घर परिवारका 3 जनाले यसै स्थानमा, यही घरमा, यसै स्थानमा ज्यान गुमाएको अवस्था छ। र त्यसै गरी यहाँ थुप्रै यहाँ तपाईँ देख्न सक्नुहुनेछ एकदमै भवनाशेष अवस्थामा छन् भवनहरू। एकदमै पूर्ण रूपमा थुप्रै भवनहरू पूर्ण रूपमा क्षति भइसकेका छन् र केही भवनहरू काम नलाग्ने अवस्थामा, एकदम त्यस्तो अवस्थामा छन्। र यहाँ विभिन्न अहिले नेपाली सेना र नेपाल रेड क्रस सोसाइटी पनि राहत लिएर, राहतका सामग्री लिएर यहाँ सहयोगको लागि आइरहेका छन्। र त्यसै गरी गाउँपालिकाको टोली पनि, गाउँपालिकाको टोलीले पनि यहाँ उ गरिरहेको छ। त्यस्तै विभिन्न अहिले यहाँ विभिन्न नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीको टोली पनि यहाँ अहिले यो स्थानतिर उद्धार गरिरहेको छ, उद्धार गरिरहेको छ। र त्यसै गरी नेपाल रेड क्रसले पनि आफ्ना उद्धारका सामग्रीहरू सहित विभिन्न टेन्टहरू, खाद्यान्न कुराहरू ल्याएर पनि यहाँ आइसक्नु भएको छ, फिल्डमा आउनुभएको छ। देव सर, देव सर, देव सर, एकैछिन। उहाँ हामीसँग नेपाल रेड क्रस सोसाइटीका प्रदेश महासचिव देव बोरा सर हुनुहुन्छ र उहाँसँग थोरै कुराकानी पनि गर्न गइरहेको छु। सर, भनौँ न यो अवस्था यहाँ आउनु भएको छ, यो अवस्था देख्नु भएको छ, यो अवस्थालाई सर कसरी भन्नुहुन्छ? यो एकदमै दयनीय अवस्था छ, हजुरहरूले पनि देखिसक्नु भएको छ। वास्तवमा भूकम्प राति गयो, रातिको बेला भएको हुनाले पनि मानवीय क्षतिलाई निम्त्याएको छ। यसले 6 जनाको डेथ हुनु, अब एकै परिवारको 3-3 जना डेथ हुनु भन्ने कुरो पनि एकदमै दुःखद छ। घाइतेहरू भएका छन्, घाइतेहरू एकदमै गम्भीर अवस्थामा छन्। यो पुरै भौतिक संरचना, घरहरू चाहिँ तहस नहस भएको अवस्था छ। यति मात्रै होइन, अब यो टोल नै पुरा पूर्वीचोकी गाउँपालिका वडा नम्बर 3 यो गैरा गाउँ जुमरी क्षेत्रको ठाडा टोल टोल भन्ने छ, यहाँ चाहिँ पुरै 41 घरहरू करिब चाहिँ तर्केको, पूर्ण क्षति भएको अवस्थामा छ। अब यहाँ घरमा बस्न सक्ने अवस्था छैन। अब अस्थायी आवासको निर्माण गरेर त्यहाँ चाहिँ परिवारजनहरूलाई राख्नुपर्ने अवस्था छ। एकदमै सबैको सहयोगका लागि पनि हामी अपिल गर्दछौँ। हामी रेड क्रस सेना प्रहरी, स्थानीय सम्पूर्ण आम नागरिकहरू, अब पत्रकार, मिडियाकर्मीहरू सबैजनाहरू त खटेका छौँ, तर हाम्रो रिसोर्सले मात्रै पुग्ने अवस्था छैन। सबैको सहयोगका लागि पनि आह्वान गर्न चाहन्छ। हुन्छ सर, धन्यवाद। हामी तपाईँलाई देखाउँदैछौँ जुन ठाउँमा हिजो राति भूकम्प गएर जुन एकदम तहस नहस गरेको छ र 6 ज्यान परिवार मृत्युवरण हुन पुगेका छन्। त्यसै गरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ एकदम भवनाशेष, जो कि बस्नै नमिल्ने अवस्थाका, जुन कि यसै ठाउँमा 3 जनामा तपाईँलाई यहाँ देखाउँदैछु, यसै ठाउँमा 3 जनाले ज्यान गुमाउनु भएको थियो यसै घरमा भने, र अर्को 3 जनाले
यो ठाउँमा तीनजनाले पनि यो ठाउँमा ज्यान गुमाएको अवस्था छ र विशेष गरी यहाँ अहिले नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी उद्धारमा खटिनु भएको छ। विशेष गरी जुन घरभित्र खाद्यान्न अन्नबालीहरू निकाल्ने काममा हुनुहुन्छ उहाँहरूले उद्धार गर्दै हुनुहुन्छ उहाँहरूले त्यो निकाल्ने काम गर्दै हुनुहुन्छ र त्यसै गरी यहाँ अहिले विशेष गरी जुन पूर्वी चौकी गाउँपालिका वडा नम्बर 3 गैरा गाउँ भन्ने टोलमा 29 घर पूर्ण भग्नाशेष अवस्थामा छन् र पूर्ण रूपमा क्षतिग्रस्त अवस्थामा छन् जुन कि बस्न मिल्ने अवस्थामा छैनन् र पूर्ण रूपमा एकदमै क्षतिग्रस्त अवस्थामा छन्। हामी तपाईँहरूलाई यसै गरी समय समयमा यहाँको अपडेट यहाँको ताजा अपडेट तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ।